नाम लोडमोर वाला है पेजमा लिस्ट स्क्रोल गर्दाखेरि थपेर आउने है राख्नुपर्ने कुरा राखेर है यो कहिले युज हुन्छ भन्ने कुरा होइन हामीले सर्भरबाट डाटा लिएर आउँदाखेरि सर्भरबाट डाटा लिएर आउने काम गऱ्यो अहिले छैन है डाटा लिएर आउँदाखेरि एकैचोटि सर्भरमा भयो भरको सबै डाटा लिएर आयो भने के हुने भयो त्यति राम्रो भएन है के हुन्छ अब सर्भरमा 1000 वटा डाटा छ भने होइन त्यो सबै एकैचोटि लोड गर्नलाई टाइम पनि लाग्ने भयो सबै ल्याउँदाखेरि यताउति हुन सक्छ अब होइन ब्यान्डविड्थहरू क्रस गर्न सक्छ यताउति हुन सक्छ भनेर सर्भरलाई पनि लोड नपरोस् हाम्रो एप्लिकेसनमा पनि लोड नपरोस् भन्नको लागि हामीले पेज लिमिट जुन वेबतिर पेजिनेसन गर्छ नि त्यो नै काम यहाँ लिस्ट भ्यूमा पनि गर्न सकिन्छ पेजिनेसन गर्ने काम है फर्स्टमा कतिवटा अब 10 वटा देखाउने अथवा 15 वटा आइटम देखाउने सर्भरमा रिक्वेस्ट पठायो 15 वटा डाटा आउँछ लिस्ट भ्यूमा राखे देखायो भने हैन त्यसपछि स्क्रोल गर्दै गएर लास्टमा जब पुग्छ फेरि स्क्रोल गर्दै गर्दाखेरि अब नेक्स्ट 15 वटा आइटम पेज नम्बर 2 को लागि डाटा सर्भरमा रिक्वेस्ट पठाउने लिएर आउने देखाउने त्यो काम गर्नु पर्यो हैन त्यसको लागि यो चाहिँ यो पेज इन लिस्ट भ्यू भन्ने एउटा क्लास पाइन्छ यो हैन यसलाई युज गर्न सकिन्छ यो पनि एउटा के हो लिस्ट भ्यू नै हो सिम्पल लिस्ट भ्यू नै हो यो लिस्ट भ्यूमा के छ पेज स्क्रोल गर्दा के गर्ने डिफरेन्ट कुराहरुले राखेर सबै मिलाइदिन्छ यसलाई हामीले युज गर्ने भनेको केमा हाम्रो क्लासमा जुन ठाउँमा लिस्ट भ्यू युज गरेर हुन्छ लिस्ट भ्यूको ठाउँमा सिम्पली यो पेजिङ लिस्ट भ्यू भन्ने छ हैन यसलाई युज गर्दा हुन्छ यहाँनिर तालचा लगाइरहेछ नि है यो सानो तालचा दिन्छ यहाँ यो भनेको यो फाइलमा हामीले के पनि चेन्जेसहरु गर्न पाइँदैन लेख्न पाइँदैन रिड ओन्ली मोडमा छ भने यो उतै तल्केको उता साइडमा तल्के छैन हो अलिकति यता अर्को 50 सम्म उता कि साइडमा गयो उता भित्तामा गयो भने तल्किँदैन हो हेर न हो नि है हो हुन्छ बत्तीले के पनि भएन बत्तीले गर्दा प्रोजेक्ट राख्नै त यसरी यो साइडमा मसँग बस्छ है ठिक छ यो युज गर्ने यसमा चाहिने सबै काम गरिसकेको छ कसले अब लाइब्रेरी बनाउने मान्छेले गरिसकेको छ हैन यो पेजिङ लिस्ट भ्यू कहाँनिर रहेछ यसको चाहिँ com.paging.listView हुनेछ है पेजिङ भने यो लाइब्रेरी छ यो लाइब्रेरी कहाँनिर छ ग्रिडलमा हेर्न सक्छौँ हामी पेजिङ com.paging पाइहाल्छ नि कहाँनिर पेजिङ लिस्ट यहाँनिर छ है यो लाइब्रेरी युज गरेछ यसमा हैन लाइब्रेरी युजरलाई फर्स्टमा के गर्ने यो ग्रिडल फाइलमा आएर डिपेन्डेन्सी थपिदिने अब के गर्न सक्यौँ हामीले यसलाई यो जुन छ यसमा भएको कुराहरु युज गर्न सकिने भयो है यो सबै केमा छ यो क्लास फाइलमा छ यसमा के लेखेको छ पुरा हेर्न मन छ भने हेरेर आफूले युज गर्दा नै हुन्छ हेर्न सकियो हैन युज गर्ने यसलाई केमा हामीले क्याटेगोरी 1 मा युज गरे हो पेजिङ लिस्ट भ्यू यसमा छ है नर्मल हामीले लिस्ट भ्यू युज गरे जस्तै नै हो है यसको लागि जुन एडाप्टर छ यो एडाप्टर पनि यो नै हो यसको के भयो पेजिङ बेस एडाप्टर न्यूज इन्फो बेस एडाप्टर युज गरेछ यसैमा भनेर यसमा के भयो कन्स्ट्रक्टर भयो हैन यसको आइटममा आउने आइटम लिस्टलाई लिस्टमा पठाइदिएछ लिस्टमा गरेर यो एरे एडाप्टर नभएको बेस एडाप्टर भएको भएर हामीले लिस्टलाई केमा यहाँ भएको लिस्टमा सेट गर्नुपर्ने भएको है बेस एडाप्टरमा एरे एडाप्टरमा यो काम गरिसकेको हुन्छ हैन यो काम गरिसकेको हुन्छ हामी यहाँ चाहिँ यो पनि गर्नु पर्यो हैन यसो गेट भ्यूमा हामीले यो जुन मेथड छ यो पनि सेम कुरा छ सेम सबै कुरा है भ्यू बनाउने राख्ने देखाउने के पनि छैन एक्स्ट्रा कुरा यो चलाउन मिल्छ यो हामीले बनाएको हाम्रो आफ्नै के हो एडाप्टर हो एडाप्टर क्लास है र चलाउनु पर्यो है हैन यहाँ के चाहिन्छ अहिले जुन बनाइरहेको एडाप्टर छ त्यसलाई नै पेजिङ बेस एडाप्टर भनेर बनाइदिने यसमा के आउँछ न्यूज इन्फोको डाटा आउँछ भने यो राख्दियो हामीले हैन यो आउँछ यो आएकोलाई यहाँ लिएर हामीले यहाँको एउटा लिस्ट भ्यू बनाएको छ यसैमा राख्दिनु राख्नु है यहाँ चाहिँ अब डिफ्रेन्ट कन्डिसनहरु लाग्छ यो एडाप्टरलाई डिफ्रेन्ट ठाउँमा युज गरेर भएर यो बुलियनहरु राखेको यो कन्डिसन आफ्नो रिक्वायरमेन्ट अनुसार थपेको कुरा हो नर्मल यो एडाप्टर नै हो सिम्पल एडाप्टर हो भनेर बुझ्नु है त्यसपछि यसलाई युज गरेको फ्र्यागमेन्टमा यहाँनिर के छ यो एडाप्टर छ यो लिस्ट भ्यू छ यो लिस्ट भ्यूलाई हामीले केमा हाम्रो यो लेआउटमा यहाँनिर के छ
लिस्ट भ्यू छ नि है, पेजिङ लिस्ट भ्यू भनेर युज गरेछ। सिम्पल यति मात्रै, यो पेजिङ लिस्ट भ्यूलाई राख्दैछ, यसमा प्रोग्रेस बार चाहिन्छ भने प्रोग्रेस बार घुमाउनुलाई राख्दियो है। अब लिस्ट भ्यू हामीले नर्मल लिस्ट भ्यू युज गरेर यस्तो गरेर युज गर्ने क्याटेगोरी 1 फ्रेगमेन्टमा। यहाँ चाहिँ के छ अब लिस्ट भ्यू यहाँनिर लिस्ट भ्यू छ, कहाँ छ अनक्रिएटमा है। अनक्रिएटमा एडेप्टरलाई उसले के गरेछ हामीले है, एडेप्टरलाई इनिसियलाइज गरेछ लिस्ट राख्ने देखाउने है। लिस्ट के को हाम्रो आफ्नै क्लासको लिस्ट भयो है, युजर इन्फो आउने भयो त्यसमा होइन। यो राख्यो, यो यहाँ देखाइदियो है। त्यसपछि अब यसमा यहाँनिर लिस्ट भ्यू छ नि, यो पेजिङ लिस्ट भ्यू भयो। नर्मल हामी लिस्ट भ्यूमा काम गरे जस्तो नै भयो है। त्यसपछि के भयो अब लिस्ट भ्यूमा एडेप्टर सेट गऱ्यो है। लिस्ट भ्यूमा सेट हेज मोर आइटम नेक्स्ट मोर आइटम छ कि छैन भनेको पेज नेसनमा पेज लास्ट पेजसम्म पुगिसकेको छ कि छैन भन्ने कुरा चेक गर्नलाई। अब यसमा नेक्स्ट पेज छ यसमा, त्यही भएर बुलेन ट्रु भनेर राख्यो है। त्यसपछि लिस्ट भ्यू डट सेट पेजेबल लिसनर है। अब यहाँनिर यसमा अलिकति काम गर्नुपर्ने हामीले भनेको यो थपेको कुरा है। यो के छ, यो हामीले लिसनर राखेको लोड मोर आइटम भनेको छ नि होइन। अब पेज नम्बर हामीले के गर्नु पऱ्यो, यसको पेज नम्बर अनि टोटल पेजको कुरा। यो भनेको फर्स्ट टाइम सर्भरमा कतिवटा डाटा छ हामीलाई थाहा हुन्छ, रिक्वेस्ट नपठाएसम्म थाहा हुँदैन। फर्स्टमा सर्भरमा रिक्वेस्ट पठायो हामीले, पठाइसकेपछि त्यहाँबाट टोटल पेज कतिवटा छ भन्ने कुरा त्यो पनि सर्भर साइडको प्रोग्रामरले पठाउनु पर्ने हुन्छ। यो जुन लिस्ट छ यसमा डाटाबेसमा 200वटा आइटम छ होइन। 200वटा आइटमलाई एउटा पेजमा कति 10वटा देखाउने भनेपछि पेज कति रहनु भयो 20वटा होइन। 20 पेजेस छ भने टोटल पेजको काउन्ट पठाइदिन्छ उसले। 20 पेज छ यसमा, करेन्ट पेज चाहिँ 1 हो होइन। 1 फर्स्ट पेजको लागि डाटा आइसक्यो, अब करेन्ट पेज 1 भयो। अब पेज नम्बरलाई हामीले इन्क्रिमेन्ट गर्ने काम पनि गर्नुपर्ने हुन्छ। सुरुमा टोटल पेज पठाउने भयो। अब टोटल पेज हेरेर अब करेन्ट पेज कुन चाहिँ छ हाम्रो पेज नम्बर 1 छ। पेज नम्बर 1 को लागि डाटा उसले पठाउँछ, डाटा सँगसँगै यसमा एउटा पेज छ भने पनि पठाउनु भयो है। यो पेज आइसकेपछि चेक गर्ने अब यो यदि पेज नम्बर जुन छ टोटल पेजभन्दा कम छ भने चाहिँ डाटा फिज गर्ने, होइन भने चाहिँ यो अनफिनिसिङ लोडिङ भन्ने छ। लिस्ट भ्यूमा जुन लोड मोडको काम गर्ने छ त्यसलाई चाहिँ फल्स बनाइदिने, अब लोड मोड गर्नु परेन भनेर है। त्यसपछि बाँकी कुरा सबै सेममा छ। डाटा पेज गर्न गयो भने पेज गरेर आउँदाखेरि टोटल पेज साइज कति छ भनेर दिएको छ नि होइन। यो त अब लिएर आउने कुरा भयो, सर्भरले पठाउने डाटा यो लिएर आयो। पेज नम्बर के छ, अब पेज नम्बर इक्वल्स 1 छ भने हामीले के गर्यौँ, उताबाट आएको जुन लिस्ट छ त्यसलाई एड गर्दैछ, पेजलाई पनि काउन्ट गराइदिएछ है। पेज 1 के चाहिँ लिस्टमा एड गर्छु। सुरुमा पेज नम्बर 1 छ भने कहिले के हुन्छ, अब रिफ्रेस गरेछ भने पेज नम्बर 1 देखि त काउन्ट हुन्छ नि होइन। पेज नम्बर 1 छ भने यो एड लिस्टलाई नयाँ बनाइदिने, अब लिस्टमा कुनै पनि छैन डाटा खाली बनाइदिने फर्स्टमा होइन। त्यसपछि के गर्ने, अब पेज नम्बर बढाइदिने, डाटा आएको जुन छ पब्लिक गर्ने काम गरेछ है। लिस्टलाई पब्लिक गर्ने यो मेथड यहाँ कल गरेछ। यसमा के गरेछ हामीले लिस्ट भ्यूमा फिनिसिङ लोडिङ ट्रु गर्दैछ। पेज नम्बर छ, अब नेक्स्ट पेज लोड गर्ने कि नगर्ने ट्रु गर्यो। प्रोग्रेस बारलाई देखाउने काम गर्यो होइन। लिमिट साइज पेजको साइजहरू यहाँ फिक्स गर्ने काम छ। अब पेज लिमिट भएन है, कतिसम्म छ एडेप्टर सेट गर्ने काम भएको छ। यहाँ चाहिँ यो लिस्टलाई एड गर्ने काम यहाँनिर है। यो लिस्टमा यहाँ उताबाट जुन सर्भरबाट आएको डाटा छ हाम्रो यहाँ भएको लिस्टमा एड गर्ने काम यहाँबाट भइरहेको छ। यो लिस्ट थपिँदै जान्छ यसमा। भनेपछि पुरानो जुन आइटम छ वेबमा छ भने के हुन्छ, पेज नम्बर 1 पेज नम्बर 2 3 4 हुन्छ। 1 मा क्लिक गऱ्यो भने 1 को मात्र इन्फर्मेसन आउँछ, 2 मा क्लिक गऱ्यो 2 को मात्र आउँछ नि होइन। हाम्रो केसमा चाहिँ त्यस्तो भएन, पेज नम्बर 1 फर्स्टमा देखिन्छ। अब लोड मोड गर्दाखेरि यसैमा एड भएर तल देखिने भयो, पेज नम्बर 1 अनि 2 सँगै आउने भयो। फेरि थप्यो 3 आयो, 1 2 3 को देखिने भयो, 1 2 3 4 देखिने भयो। लिस्टको साइज बढ्दै जान्छ, तल पेज थपिँदै जानु भयो है। लिमिट भनेको चाहिँ लिमिट पेजमा सिंगल पेजमा कतिवटा आइटम राख्ने, यसमा पेज लिमिट कति छ 15 आएछ, कति छ 10 आएको छ होइन। पेज लिमिट 10 छ। 10-10वटा आइटमहरू लोड गर्दै ल्याउँछ। सुरुमा 10वटा पेज देख्ने भयो, 10वटा आइटम देख्ने भयो। प्रायः सबै एप्लिकेसनमा त्यस्तै हुन्छ जसमा धेरैवटा के छ आइटमहरू सर्भरमा लिएर आउनु छ, आइटम धेरै छ भने यसरी नै हुन्छ। फेसबुकमा न्युज भएको छ नि त है, यो आयो नि होइन, सुरुमा यो आयो। अब यो उसले अब कति राम्रोसँग गरेछ भन्ने कुरा फास्ट स्क्रोल गरेर एकछिन रोकिन्छ नि होइन। त्यो भनेको सर्भरमा गएर डाटा लिन गयो होइन। यसको आइटम पनि अलिक धेरै छ, 20-25वटा राख्दैछ। स्क्रोल गर्दाखेरि स्क्रोल बिस्तारै गर्दै जाँदाखेरि तल पुग्दाखेरि उसले गएर लिएर आइहाल्छ थाहै नहुने गरी होइन।
अर्को एप्लिकेसनहरु पनि छ यहाँ कस्तो यसमा हुने होला न्यूजहरु यसमा पनि छ नि हैन न्यूज कहाँनिर छ यहाँनिर आउँछ समाचार यो हैन स्क्रोल गरे मैले 25 वटा आएछ रोकिन है एकछिन रोकिए हैन लिन गयो यसरी आइराख्छ तल घुमेको नि देखिने हाम्रोमा त्यसरी घुम्ने कुरा देखिन्छ यसमा पनि है सजिलै छ ट्राई गरेर हेर विश्वास कन्फिडेन्ट है कहिले हो आफ्नै फ्ल्याटमा नयाँ न्युज नै रहेछ ताजा समाचार 7 आवर भर्खर भएछ आफ्नै फ्ल्याटमा मृत अवस्थामा फेला परी यी अभिनेत्री हत्याको आशंका चिन्छ त्यो पेज चाहिँ अब यहाँबाट हामीले चाहिँ पेज नम्बर 1 2 3 4 काउन्ट बढाउँदै मिलाउँदै यहाँबाट रिक्वेस्ट पठाउँदाखेरि यहाँ चाहिँ पठाइरहेको है जस्तै यहाँ छ नि यसमा यहाँ के छ युआरएल प्लस पी पेजको है पेज कुन चाहिँ पेज नम्बर 1 को लागि डाटा चाहियो 1 को लागि पेज नम्बर 2 को लागि 2 पठाइदियो 3 को लागि 3 पठाइदियो है यो पेज काम गरे यो सर्भरमा रिक्वेस्ट पठाउँछ नि हामीले अब गेट मेथडबाट पठाइने हुन्छ पोस्टबाट पठाइने हुन्छ गेटबाटै सजिलो हुन्छ गेटमा पेज नम्बर रिक्वेस्ट 1 भनेको पी इक्वल्स 1 पठाउँछ नि सुरुमा 1 हुनु भयो है त्यसपछि यो काम गर्छ यहाँबाट आउने भयो पेज प्लस प्लस गरेछ नि हामीले हैन अब नेक्स्ट टाइम आउँदाखेरि पेज 2 हुने भयो पेज 3 हुने भयो 4 हुने भयो 5 हुने भयो कति रहेछ यहाँ पेज लिमिट राखेछ नि हैन टोटल पेज कति रहेछ हैन टोटल पेजसम्म जाने भयो टोटल पेजलाई यहाँ क्याल्कुलेट गर्ने काम कहाँनिर गरेछ इफ पेज प्लस प्लस छ कहाँनिर अझै माथि यहाँ छ है यो भन्दा छ नि लिन जाने अनि नलिने भनेर गरेछ यो अब जहिले के हुन्छ यो पेज यो चाहिँ लोड मोर आइटममा जाने भयो यहाँ आउँछ यो चेक गर्छ पेज नम्बर ठिक छ भनेपछि यो पेजको डाटा लिने काम गर्छ अब पेजको साइज त बढिसकेको छ अघि 2 थियो अब 3 हुन्छ हैन 3 गर्छ पेज नम्बर 3 को लागि डाटा लिएर आउँछ फेरि पब्लिक गर्छ सबै गर्छ लोड मोड राख्ने कि नराख्ने भन्ने कुरा यहाँ छ नि यहाँ फेरि हैन यो लिमिट भन्दा सबैमा पेज पठाउनै पर्छ सबैमा यो प्रिफरेन्समा राख्नु हो प्रिफरेन्स यो चाहिँ टोटल पेज एकचोटि फर्स्टमा एकचोटि पठाइने हुन्छ रेगुलर पठाइराख्दा नि फरक पर्दैन हामीले लिने राख्ने टोटल पेज जहिले सेम हुन्छ त्यो एकचोटि पठाइने हुन्छ एभ्री टाइम लिएर राख्दा नि फरक पर्दैन अब के हुनसक्छ हामीले डाटा स्क्रोल गर्दै जाँदाखेरि सर्भरमा थपेर पेज नम्बर पेज काउन्ट बढ्न नि सक्छ त्यो केसमा यो टोटल पेजलाई एभ्री टाइम पठाउँदा राम्रो है ठिक छ बुझ्यो यो चाहिँ खासमा सर्भरबाट डाटा लिएर आउँदाखेरि एकैचोटि सबै डाटा लिएर आउँदाखेरि सर्भरमा लोड पर्छ मोबाइलमा पनि लोड पर्छ हैन लोड हुन पनि टाइम लाग्छ अब 1000 वटा डाटा छ भने 1000 वटा डाटा भनेको त 10 वटा ल्याउँदा यति छ भने 1000 भनेको कति हुने भयो त्यो रुम भरि हुने भयो हैन सबै ल्याएर मोबाइलमा राख्दाखेरि टाइम पनि धेरै लाग्ने भयो हैन स्क्रोल गर्दै जाँदाखेरि रन टाइममै लोड गर्दै आउँदै देखाउँदै लाइब्रेरी भनेको के हो भन्दाखेरि हामीलाई सजिलो बनाउनलाई कसैले बनाइदिएको कुरा हो त्यो आफैले बनाइने हुन्छ यसलाई स्क्रोल गर्दै जाँदाखेरि लास्ट आइटम बनाउँदै जाने लास्ट आइटममा पुग्यो भने युजरली काउन्ट बढाउने यताउति गरेछ यो सबै काम हामीले आफै बनाएर आफैले बनाउँदा नि हुन्छ है अब उसको युजर हैन त्यो सबै काम हामीले क्याल्कुलेसनहरु यताउति गर्नु परेन सजिलोसँग हुने भयो किन आज हतार छ जस्तो हो ल रेनकोट जिम बिहान गयो कि आज दुईटा मात्रै
त्यो क्लास पनि हामीले बनाउनु पर्दैन एडाप्टर बनाएको नर्मल हामीले जुन लिस्ट भ्यू युज गर्ने सेम त्यही हो त्यसमा एक दुईवटा मेथडहरू मात्र थप्या छ अघि जुन लिस्ट भ्यू पेजिङ एडाप्टर के अरे पेज यो चाहिँ है पेजिङ लिस्ट भ्यू भनेको छ नि यो सिम्पली भ्यू हो योलाई हामीले बनाइराख्नु पर्दैन यो कुन चाहिँ हाम्रो लाइब्रेरीबाट आएको कुरा हो के पनि है ल गरेर है यो एकचोटि यसलाई यसो गरेर हेरौँ बिस्तारै हेर है हाम्रोमा ल्याएर यो अर्कोमा भएको मात्र हाम्रोमा यो मिलाउनलाई वेब सर्भिस बनाउनु पऱ्यो यताउति हुन्छ होइन यस्तो हुन्छ भनेर हेर है यस्तो गरेछ यसमा भिडियोमा छ सर हेऱ्यो नि बुझ्छ है त्यही भएर बिस्तारै स्क्रोल गरेर हेर है बिस्तारै स्क्रोल गरेर रेकर्ड भइरहेको छ सबै है ठिकै छ यो हेर यसले भएन भने भएन है अर्को काम लाग्छ यो काम लाग्छ यसलाई युज गर त्यस्तो भन्नु पाइएन अब होइन इनिसियल फाइनल भन्ने कुरै भएन एपिआई बन्यो कि बनेन त्यत्रो वेब सर्भिस क्लास गरेँ लास्टमा एपिआई नै बनाउन आएन भयो होइन मनिषले गर्नु मनिष कहाँसम्म पुग्यो के भयो मलाई एकदम जान्न मन लाग्यो है ल यसलाई सेभ गर्छु फर्स्टमा अहिले